चीनले नेपालको भूमि नमिचेको चीनको दाबी झुटा कुराको पछि नलाग्न परराष्ट्र मन्त्रीलाई आग्रह। चिप लिएर घाँसी मैदानमा पुगेको श्री एयरलाइन्सको जहाजलाई पार्किङ क्षेत्रमा ल्याइयो, ठूलो दुर्घटनाबाट बच्यो श्री एयरलाइन्सको विमान। नेपाल चेम्बर अफ कमर्स र नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दिन बीच भेटवार्ता, नेपाल बङ्गलादेश बीच द्विपक्षीय हितका विषयमा छलफल। राजतन्त्रको पक्षमा अभिव्यक्ति दिएको भन्ने आरोपको मोहन वैद्यले गरे खण्डन, भ्रामक प्रचारबाजीको पछाडि नलाग्न आग्रह। तिब्बतका सहरमा चीनको 1000 भन्दा बढी मौसम स्टेसन, नेपालसम्मको मौसम जानकारी हुने चीनको दावी। गृहले नेपाल चीन सीमा विवाद बारेको प्रतिवेदन परराष्ट्र मन्त्रीलाई बुझायो, कूटनीतिक माध्यमबाट छलफल गर्ने सरकारको दावी। परराष्ट्र मन्त्री खड्कालाई भेट्न पुगे अमेरिकी र चिनिया राजदूत ऱ्यान्डी बेरी र हौ याङसीले परराष्ट्र मन्त्रीसँग गरे यस्तो छलफल। काठमाडौँका पकेटमारहरूको कोट भाषा सार्वजनिक, चोरी गर्ने 207 जनालाई पक्राउ गरेको प्रहरीको जानकारी। र भारतीय एसएसबीले तुइन काटिदिँदा कालापानी क्षेत्रमा चरम खाद्यान्न अभाव, हेलिकप्टर मार्फत गरिँदै ढुवानी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। नेपालका लागि चिनिया राजदूत हौ याङसीले नेपाल र चीन बीचमा सीमा विवाद नरहेको बताएकी छन्। राजदूत याङसीले मङ्गलबार ट्विटरमा दुई देशबीचमा 60 वर्ष पहिला नै सीमाको निरूपण भएको र त्यसबेलादेखि नै अहिलेसम्म कुनै विवाद नभएको उल्लेख गरेकी छन्। राजदूत याङसीले भनेकी छन्, 60 वर्ष अघि आजको दिन चीन र नेपालले मित्रवत वार्ताद्वारा सीमा सम्झौतामा हस्ताक्षर गरेका थिए, त्यसबेलादेखि हाम्रो सीमा पूर्ण रूपमा विवादमुक्त छ र यो द्विपक्षीय सम्बन्धको सेतु र पारस्परिक सहकार्यको पुल बनेको छ। हुम्लामा सीमा विवादका सम्बन्धमा चीनसँग कूटनीतिक कुराकानी गर्न परराष्ट्र मन्त्रालयलाई पत्र पठाइएको छ। सीमा मिचिएको सम्बन्धमा अध्ययन गर्न सरकारले गठन गरेको कार्यदलले मिचिएको वा नमिचिएको बारेमा के प्रतिवेदन दियो भन्ने यकिन भएको छैन। यसबीचमा चिनिया राजदूत हौ याङछीको यस्तो धारणा सार्वजनिक भएको हो। चीनले थप 10 लाख कोरोना भाइरसको खोप उपलब्ध गराउने भएको छ। सोमबार परराष्ट्र मन्त्री नारायण खड्का र चिनिया राजदूत हौ याङसी बीच भएको भेटवार्तामा चीनले थप 10 लाख डोज खोप उपलब्ध गराउने बताएकी हुन्। चीनले अनुदान स्वरूप उपलब्ध गराउन लागेको भेरुसेल खोप केही दिनमै नेपाल ल्याइने स्रोतले बताएको छ। परराष्ट्र मन्त्रालयले उनीहरूको भेटमा द्विपक्षीय भेट र कोरोना भाइरस विरुद्धको खोपको सम्बन्धमा पनि सहकार्य गर्ने विषयमा छलफल भएको जानकारी गराएको थियो। नेपाल र बङ्गलादेश बीच द्विपक्षीय हितका विषयमा छलफल भएको छ। नेपाल चेम्बर अफ कमर्स र नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरी बीच यस्तो छलफल भएको हो। चेम्बरमा भएको छलफलमा अध्यक्ष राजेन्द्र मल्लले नेपाल र बङ्गलादेश भौगोलिक रूपले धेरै नजिक भए पनि दुई मुलुकबीच अपेक्षित व्यापार सम्बन्ध बढ्न नसकेको बताएका छन्। सार्क, बिमेस्टिक, बिबिआइएन जस्ता बहुपक्षीय फोरमहरूमा नेपाल तथा बङ्गलादेश एकअर्कालाई सहयोग गर्दै आइरहेको उनले बताएका छन्। उनले नेपाल र बङ्गलादेश बीच आर्थिक सम्बन्ध वृद्धि गर्न प्रशस्त सम्भावना रहेको भन्दै व्यापार मेलामा द्विपक्षीय सहभागिता, व्यापार प्रतिनिधि मण्डलको भ्रमण र हवाई सम्पर्क तथा बङ्गलादेशमा नेपाली माल वस्तुको आयातमा सुविधायुक्त प्रवेश भए दुई देश बीचको आर्थिक सम्बन्ध सुदृढ हुने बताएका छन्। राजदूत चौधरीले नेपाल भौगोलिक रूपले बङ्गलादेशको तेस्रो निकटतम मुलुक भएको भन्दै यो निकटता आर्थिक सम्बन्धमा प्रतिबिम्बित हुन नसकेको बताएका छन्। बङ्गलादेशले नेपालबाट आयात गर्न सकिने वस्तु महँगोमा तेस्रो मुलुकबाट आयात गरेको भन्दै उनले नेपाली माल वस्तुको आयातमा सुविधायुक्त प्रवेशको लागि सम्बन्धित निकायमा छलफल गर्ने आश्वासन उनले दिएका छन्। बङ्गलादेशले तयारी पोसाक तथा औषधिको उत्पादनमा विशिष्टता हासिल गरिसकेको हुँदा सो क्षेत्रमा विदेशी लगानी आउन सक्ने सम्भावना रहेको र त्यसका लागि सुविधायुक्त विशेष आर्थिक क्षेत्र उपलब्ध हुनुपर्ने उनले बताएका छन्। सुदूरपश्चिमका दुई जिल्लामा चामल ढुवानी गरिएको छ। दुर्गम हिमाली जिल्ला दार्चुलामा हेलिकप्टर मार्फत र बाजुरामा कर्णाली करिडोर मार्फत चामल ढुवानी गरिएको हो। भारतले सीमा नदीका तुइन काटिदिएर ब्यासमा नाकाबन्दी लगाएको 2 महिनापछि खाद्यान्न ढुवानी सुरु गरेको हो। गत साउन 15 गते भारतीय एसएसबीले महाकाली नदीमा लगाएको तुइन काटिदिएको थियो। ब्यास 2 मालका 33 वर्षीय जयसिंह धामी भारतीय एसएसबीले तुइन काटिदिँदा महाकालीमा बेपत्ता भएपछि भारतले नेपाल भारत जोड्न लगाइएका सबै तुइन काटिदिएको थियो।
तुइन काटिएपछि नेपालतिर बाटो नहुँदा ब्यासमा खाद्यान्न ढुवानी हुन सकेको थिएन। भारतीय सडक र भारतीय बजारमा निर्भर रहेका ब्यास गाउँपालिकाको वडा नम्बर 2 दुम्लिङ राप्ला माल, वडा नम्बर 3 को सिना तुसर पानी र वडा नम्बर 4 को सुनसेरामा सरकारले हेलिकप्टर मार्फत खाद्यान्न ढुवानी गरेको हो। आइतबारदेखि सिमरिक एयरको हेलिकप्टर मार्फत ब्यासको खाद्यान्न अभाव भएका बस्तीमा खाद्यान्न पुर्याइएको हो। सोमबार राप्लामा 20 क्विन्टल, दुम्लिङ र मालमा 40 क्विन्टल खाद्यान्न ढुवानी गरिएको ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढाथोकीले बताएका छन्। यस्तै ब्यास 1 को तिङ्कर छाङ्रुमा पनि खाद्यान्न ढुवानी गरिएको छ। गाउँमा चामल नहुँदा स्थानीयले शास्ति भोगिरहेको बेला गाउँमा थोरै भए पनि चामल पुगेपछि स्थानीय खुसी भएका छन्। ब्यास 3 सिनाका गजराज सिंह धामीले अहिले 2 महिनापछि गाउँमा चामल देख्न पाएको बताएका छन्। अहिले चामल गाउँमा पुगे पनि दशैँसम्म पनि नपुग्ने गरी आएको ब्यास 3 का स्थानीय मन्जु डडालले बताइन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले ब्यासको लागि 600 क्विन्टल खाद्यान्न ढुवानी गरेको हो। सरकारले भारतसँग कूटनीतिक पहल नगरे लिपुलेक कालापानी र लिम्पिया धुरामा जनगणना गर्न नसकिने गणना गर्ने निकाय र स्थानीय प्रशासकले बीबीसी नेपालीलाई बताएका छन्। भदौ 30 देखि असोज 18 गतेसम्म घर तथा घर परिवारको सूचीकरण गर्ने केन्द्रीय तथ्याङ्क विभागको कार्यतालिका रहेको थियो। तर सो अवधिभित्र लिपुलेक कालापानी र लिम्पिया धुराका घर तथा घर परिवार सूचीकरण गर्न नसकिएको दार्चुला जिल्ला प्रशासन कार्यालयले बताएको छ। केन्द्रीय तथ्याङ्क विभागका एक उच्च अधिकारीले पनि त्यहाँ सूचीकरणको काम हुन नसकेको बताएका छन्। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले यथास्थितिमा ती ठाउँमा जनगणनाका लागि काम गर्न नसकिने बताएका छन्। नयाँ नक्सा आयो तर हाम्रो उपस्थिति, हाम्रा सुरक्षाकर्मीको उपस्थिति नै नभएका ठाउँमा जनगणनाका काम कसरी सम्भव हुन्छ? घर तथा घर परिवार सूचीकरण हुन नसक्नुको कारणबारे बीबीसीको जिज्ञासामा उनले प्रति प्रश्न गरेका थिए। ती ठाउँमा नेपालको नियन्त्रण नै नभएको प्रमुख जिल्ला अधिकारी जोशीले स्पष्ट पारेका छन्। उनका अनुसार संशोधित नक्सा अनुसार नेपालतिर के कति भूभाग र घर परिवार थपिएका हुन् भन्नेबारे नेपाललाई यकिन जानकारी नै छैन। अब के गर्ने भन्नेबारे केन्द्रीय तथ्याङ्क विभागले समेत केही जानकारी नगराएको र आफूहरूको तर्फबाट पनि कुनै पहल कदमी नभएको उनले बताएका छन्। ताइवानकी राष्ट्रपतिले आफ्नो देशलाई चीनले कब्जा गरे एसियाको शान्ति र प्रजातन्त्रमा विनाशकारी परिणाम हुने बताएकी छन्। राष्ट्रपति त्साई इन ओइनले ताइवानले सैन्य टकराव नचाहेको बताएकी छन्। यद्यपि आफ्नो रक्षाको लागि आवश्यक कदम भने ताइवानले उठाउने उनको भनाइ रहेको छ। पछिल्लो समय चीनले ताइवानमाथि दबाव बढाइरहेको समयमा ताइवानकी राष्ट्रपतिको यस्तो भनाइ आएको हो। चीनले ताइवानलाई आफ्नो एक प्रान्त मान्दै आएको छ। पछिल्लो 4 दिनमा चीनका करिब 150 चिनिया फाइटर विमान ताइवानको हवाई रक्षा क्षेत्रमा प्रवेश गरिसकेका छन्। नेपाल भारत सीमा सुरक्षा बैठक आज बसेको छ। भारतको राजधानी नयाँ दिल्लीमा आज बैठक बसेको हो। नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पिया धुरा समेटेर भारतले आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेपछि उत्पन्न विवादले रोकिएको 2 देशबीचको बैठक 2 वर्षपछि बस्न लागेको हो। बैठकमा सीमा सुरक्षा र गस्ती, 2 देशबीच जोडिएका नाकाको प्रयोग, अन्तर्देशीय अपराध नियन्त्रण तथा रोकथाम लगायतका विषयमा छलफल हुने गृह मन्त्रालयले जनाएको छ। तर बैठकमा कालापानी र सुस्ताका विषयमा भने छलफल नहुने बताइएको छ। बैठकमा भाग लिन सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी शैलेन्द्र खनाल नेतृत्वको टोली हिजो भारतको नयाँ दिल्ली पुगेको छ। नेपालको तर्फबाट आइजिपी खनाल, सशस्त्र प्रहरी कार्य तथा सीमा विभाग प्रमुख पुष्पराज केसी, प्रशासन विभागका डिआइजी नारायण दत्त पौडेल लगायत सहभागी भएका छन्। भारतको तर्फबाट भारतीय सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक कुमार राजेन्द्र चन्द्रासहितको टोली सहभागी हुँदैछ। 2 देशले आलोपालो बैठक आयोजना गर्ने भनिए पनि नियमित बैठक बस्न सकेको छैन। यसअघि 4th बैठक 2076 मङ्सिर 4 र 5 गते पोखरामा बसेको थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको भातृ संगठन लोकतान्त्रिक युवा संघले जनकपुर धाममा चीन विरुद्ध नाराबाजी गरेको छ। विरोध प्रदर्शनमा सहभागी लोसपा निकट युवाहरूले नेपाली भूमि मिच्न पाइँदैन, गो ब्याक चाइना लगायतका नारा लगाएर चीनको विरोध गरेका छन्। चीनले नेपालको सीमावर्ती क्षेत्र अतिक्रमण गरेको विरोधमा हामीले प्रदर्शन गरेका हौँ, संघका जिल्ला संयोजक प्रशान्त झाले भने। चीनले नेपाली भूमि अतिक्रमण गरेको बारे नेपाल सरकारलाई दबाव स्वरूप हामीले प्रदर्शन गरेका हौँ, नेपाली भूमि अतिक्रमण मुक्त नभएसम्म हाम्रो आन्दोलन जारी रहनेछ। चीनले तिब्बतका सबै सहरमा मौसम स्टेसन निर्माण गरेको छ।
मौसम अवलोकनका लागि चीनले तिब्बतका सबै सहरमा 1000 भन्दा बढी मौसम स्टेसन निर्माण गरेको हो। स्वायत्त तिब्बतको सबै प्रान्तको मौसम अवलोकन र पूर्व सूचनाका लागि चीनले 695 सहरमा 109 मौसम स्टेसन निर्माण गरेको चाइना डेलीमा उल्लेख गरिएको छ। साथै चीनले जोखिमयुक्त क्षेत्रहरूमा विपद न्यूनीकरण तथा रोकथाम र प्रारम्भिक चेतावनी प्रणाली स्थापना गरेको तिब्बतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हरेक 10 मिनटको अन्तरालमा वरिपरिको मौसमबारे जानकारी लिन सकिने बताइएको छ। रिमोट रेस्टिङ भू उपग्रहले उपलब्ध गराएको तथ्याङ्क मार्फत विभिन्न 14 प्रान्तको मौसम अवलोकन गर्न सकिनेछ। सो स्टेसनले हरेक 10 मिनटमा मौसम सम्बन्धी ताजा जानकारी दिनेछन्। मौसम पूर्वानुमान महाशाखाका क्षेत्रीय कार्यालयका निर्देशक छिरिङ थोद्रीले भनेका छन्, स्टेसनले प्रारम्भिक चेतावनी दिने बित्तिकै हामीले जोखिमयुक्त क्षेत्रमा तत्काल रोकथाम उपकरण र अन्य टोली पठाउँछौँ। तिब्बतले सन् 1951 नियमित मौसम स्टेसन स्थापना गरेको थियो। चीनले स्थापना गरेको मौसम स्टेसनले तिब्बतको यातायात, पर्यटन, कृषि र पशुपालन क्षेत्रमा मद्दत पुग्ने बताएको छ। साथै चीनले सो मौसम स्टेसनले नेपालको मौसमको बारेमा पनि 12 मिनटमा जानकारी उपलब्ध गराउने बताएको छ। त्रिभुवन विमानस्थलको पार्किङ क्षेत्र नजिकै चिप्लिएर घाँसे मैदानमा पुगेको श्री एयरलाइन्सको जहाजलाई पार्किङ क्षेत्रमा ल्याइएको छ। बिहान पार्किङ क्षेत्रबाट रनवेमा जाने क्रममा चिप्लिएर एउटा पाङ्रा घाँसे मैदानमा पुगेको जहाजलाई निकालेर पार्किङ क्षेत्रमा ल्याइएको श्री एयरलाइन्सका प्रबन्धक अनिल मानन्धरले जानकारी दिनुभयो। जहाज पार्किङ क्षेत्र नजिकै चिप्लिएकाले अन्य उडान भने प्रभावित भएका थिएनन्। 80 यात्रुलाई अर्को जहाजबाट नेपालगञ्ज पठाइएको छ। चिप्लिएको जहाज ठिकठाक रहेको र नागरिक उड्डयन प्राधिकरणले अनुमति दिएपछि उडान सुरु गर्ने मानन्धरले जानकारी दिनुभयो। र मोहन वैद्यको अन्तर्वार्तालाई लिएर गलत टीका टिप्पणी भएको भन्दै नेकपा क्रान्तिकारी माओवादीले ध्यानाकर्षण भएको जनाएको छ। पार्टीले आज एक विज्ञप्ति जारी गरेर भ्रामक प्रचारबाजी भन्दै खण्डन गरेको छ। वैद्यले असोज 15 एक टेलिभिजनलाई दिएको अन्तर्वार्तालाई लक्षित गर्दै केही सञ्चार माध्यमहरूले क्रान्तिकारी माओवादी राजतन्त्र बिउताउन लागि परेको भन्नेसम्मका लाञ्छना लगाएको सो पार्टीले जनाएको छ। यो लाञ्छना एमसिसीको विरोध, भारतीय विस्तारवादी शासक वर्गले अतिक्रमण गरेको लिपुलेख कालापानी तथा लिम्फिया धुरा क्षेत्र नेपाललाई फिर्ता लगायतका राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषयहरूमा केन्द्रित रही हाम्रो पार्टीले नेतृत्व गर्दै आएको देशभक्तिपूर्ण आन्दोलनबाट विक्षिप्त भएका अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका दलालहरूको पराजित मानसिकताबाट उब्जिएको आक्रोशको अभिव्यक्ति हो, विज्ञप्तिमा भनिएको छ। हाम्रो पार्टी दलालहरूको अभिष्ट पूरा गर्ने उद्देश्यले गरिएको यस्तो भ्रामक प्रचारबाजीको पूर्ण खण्डन गर्दछ र आम सञ्चार माध्यमलाई देशको भौगोलिक अखण्डता, सार्वभौमिकता तथा राष्ट्रिय स्वाधीनताको पक्षमा उभिएर समाचार सम्प्रेषण गर्न विशेष अनुरोध गर्दछ। साथै निहित उद्देश्यबाट प्रेरित भएर समाचार प्रचार गरिएका गलत समाचारबाट होइन, उक्त टिभी अन्तर्वार्ता प्रत्यक्ष रूपमा सुनी बुझी आफ्नो पार्टी र महासचिवप्रति धारणा बनाउन अनुरोध समेत गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकियो। मलाई आज्ञा दिनुहोस्। नमस्कार।